नमस्कार सबैजनालाई, म प्रवीण शर्मा आज एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। तपाईहरु सबैलाई स्वागत छ यो युट्युब च्यानलमा। आजको भिडियोमा हामी मेडिकल एजुकेसन कमिसन चिकित्सा शिक्षा आयोग सानोठेमी भक्तपुरले सिलेबस फर पोस्ट ग्रेजुएट कमन इन्ट्रान्स एक्जाम भनेर बनाएको छ 2020 मा। मास्टर्स लेभलको पोस्ट ग्रेजुएट लेभलको सम्पूर्ण मेडिकल सब्जेक्टहरुको इन्ट्रान्स एक्जाम कमन गर्ने अब भनेर चाहिँ एउटा कन्सेन्ससमा गएर एउटा एग्रीमेन्टमा गएर एउटा कमन सिलेबस बनाइएको छ सबैको लागि। त्यसको बारेमा आज हामी छलफल गर्दै छौं। अगाडि बढौं है त। मेडिकल एजुकेसन कमिसन सिलेबस फर पोस्ट ग्रेजुएट इन्ट्रान्स एक्जाम 2020 भनेर रहेको छ। यो सिलेबस बनाउनुको अब्जेक्टिभ के थियो भन्ने कुरा मुख्य तीनटा अब्जेक्टिभ छ। यो तीनटा अब्जेक्टिभ किन यो बनाइयो, किन यो बनाउनु जरुरी थियो भन्ने कुरा हेरौं। टु डेभलप कमन सिलेबस फर स्पेसिफिक प्रोग्राम्स इन पीजी इन्ट्रान्स एक्जामिनेसन। सबै मैले अगाडिको भिडियोमा जुन ब्याचलर लेभलको सिलेबसमा हामीले डिस्कस गरेका थियौं, युनिभर्सिटीहरुको आफ्नो आफ्नो इन्ट्रान्स एक्जाम लिने तरिका, आफ्नो आफ्नो सिलेबस, आफ्नो आफ्नो कन्टेन्ट सबैको फरक फरक भएको हुनाले अब नेपालमा मेडिकल सब्जेक्टहरुको मेडिकल प्रोग्रामहरुको इन्ट्रान्स लिँदाखेरि कमन सिलेबसबाट लिनुपर्छ। एउटै इन्ट्रान्सबाट सबैजनालाई एक्जाम लिएर अनि र्याङ्किङको आधारमा सिलेक्सन गरेर कलेजहरुमा पठाउनु पर्छ भन्ने एउटा स्टेक होल्डरहरुसँगको कमन कन्सेन्सस भइसकेपछि अनि त्यसपछि त्यो एग्रीमेन्टको आधारमा चाहिँ यो सिलेबस डेभलप गर्नु चाहिँ एउटा अब्जेक्टिभ रहेको थियो। दोस्रो अब्जेक्टिभ चाहिँ टु जेनेरेट कन्सेन्सस एन्ड म्याच लजिकल्ली बिट्विन द एक्जिस्टिङ पीजी इन्ट्रान्स सिलेबस इफेक्टिभ एट भेरियस मेडिकल इन्स्टिट्युसन्स। अघि पनि भने धेरै मेडिकल इन्स्टिट्युसनहरुको आफ्ना आफ्नै इन्ट्रान्स लिने तरिका, आफ्ना आफ्नै सिलेबस, आफ्ना आफ्नै कन्टेन्ट भएको अवस्थामा एउटा कन्सेन्सस एउटा एग्रीमेन्टमा आएर लजिकल्ली सबैलाई मिल्ने, सबैलाई एउटै इन्ट्रान्स एउटै वान डोर सिस्टमबाट इन्ट्रान्स लिएर चाहिँ भर्ना गर्ने कुरामा चाहिँ सबैजना एग्री भएर यो सिलेबस बनाउनु चाहिँ अब्जेक्टिभ थियो। र अर्को चाहिँ टु फाइन्ड द स्कोप अफ इम्प्रुभमेन्ट इनोभेसन्स इन करेन्टली एक्जिस्टिङ पीजी इन्ट्रान्स एक्जामिनेसन। अहिले भइरहेको इन्ट्रान्स एक्जाममा पीजी को जुन इन्ट्रान्स एक्जामहरु भइरहेको छ त्यसमा के सुधार गर्नुपर्ने कुरा छ, के कन्टेन्टहरु पुगिरहेको छैन, सिलेबसलाई कसरी परिमार्जित गर्दै अगाडि लैजानु पर्ने आवश्यकता छ र नयाँ नयाँ कस्ता कुराहरु त्यहाँ त्यसका सिलेबसले समेट्नु पर्ने छ र कस्ता कुराहरु अहिलेको समय सापेक्ष तरिकाले चाहिँ कस्ता कुराहरुलाई एड गर्दै लैजानु पर्ने छ भनेर त्यसको स्कोप एरिया पत्ता लगाउनको लागि पनि यो सिलेबस बनाउनुको अब्जेक्टिभ रहेको थियो। प्रोसेस कसरी यो सिलेबस कमन इन्ट्रान्सको एउटै सिलेबस हुनुपर्छ, कमनली इन्ट्रान्स लिनुपर्छ भन्ने कुरा कसरी सुरु भयो र कसरी एउटा एग्रीमेन्टमा आयो त भन्ने कुराहरु हेरौं। इन्स्टिट्युसन्स कन्डक्टिङ पोस्ट ग्रेजुएट इन्ट्रान्स एक्जामिनेसन वेयर अफिसियली करेस्पोन्डेड टु सेन्ड द अनगोइङ पीजी प्रोग्राम्स दे आर कन्डक्टिङ एन्ड द सिलेबस फर द इन्ट्रान्स एक्जामिनेसन्स। यो मेडिकल एजुकेसन कमिसनले चाहिँ एउटा टिम बनाएको थियो र त्यो टिमले चाहिँ सबै युनिभर्सिटी सबै इन्स्टिट्युसनहरुलाई चाहिँ आफ्नो आफ्नो इन्ट्रान्स लिने तरिका, आफ्नो आफ्नो प्रोग्रामहरु के छन् पीजीमा, त्यसपछि सिलेबसहरु कस्तो छ, कसरी इन्ट्रान्स लिइराख्नु भएको छ भनेर सबैलाई चाहिँ त्यो अफिसियली त्यो कुराहरुलाई चाहिँ कलेक्सन गर्नको लागि चाहिँ सबैहरुसँग पठाउनलाई अनुरोध गरियो। त्यसपछि द अभाइलेबल सिलेबस फर रिलेटेड डिसिप्लिन्स फ्रम द भेरियस इन्स्टिट्युसन वेयर कम्पाइल, सबैलाई कम्पाइल गरियो। त्यसपछि टिम अफ एक्सपर्ट एउटा टिम एक्सपर्टहरुको टिम बनाएर चाहिँ त्यसमा वर्कआउटहरु गरेर अनि भेरियस इन्स्टिट्युसनहरुको सबैको रिप्रेजेन्टेटिभहरु हुनुहुन्थ्यो त्यसमा, सबैले वर्कआउटहरु गर्नुभयो अनि कम्पाइल डकुमेन्टमा काम गर्नुभयो। त्यसपछि वर्कसप कन्डक्ट भयो। वर्कसप कन्डक्ट भइसकेपछि के कुरालाई इन्क्लुड गर्ने, के कुरालाई त्यहाँबाट हटाउने र के कुरा थप्न आवश्यक छ, के कुरा त्यहाँ हामीले अहिलेसम्म गरिरहेकोमा भन्नाले हटाउँदा पनि केही फरक नपर्ने के कुराहरु छन् भनेर त्यसलाई स्क्रिनिङ गर्ने कामहरु भयो भने विभिन्न अदर एस्पेक्ट अन इन्ट्रान्स सिलेबस इन्भल्भिङ एक्सपर्ट हु डेभलप द सिलेबस एन्ड एक्सपिरियन्स्ड एक्सपर्ट कन्डक्टिङ द पीजी इन्ट्रान्स एक्जाम इन भेरियस इन्स्टिट्युसन एन्ड हेड चिफ अफ एक्जामिनेसन डिभिजन्स इन द रेस्पेक्टिभ इन्स्टिट्युसन सबैसँग डिस्कस भयो। त्यसपछि वर्कसप इन्भल्भिङ अल द हेड अफ इन्स्टिट्युसन्स एन्ड कन्सर्न रेगुलेटरी अथोरिटी वाज कन्डक्टेड टु कम अप विथ कन्सेन्सस। सबैजनासँग डिस्कस भइसकेपछि पहिलाको प्र्याक्टिसहरुमा ओभरभ्यू गरिसकेपछि त्यो पहिलाको प्र्याक्टिसहरुलाई चाहिँ सबैले आफ्नो आफ्नो तरिकाले ब्रिफिङ गरिसकेपछि अब कमनली कसरी जाने भनिसकेर सबै इन्स्टिट्युसनहरुको रिप्रेजेन्टेटिभको प्रेजेन्समा र रेगुलेटरी अथोरिटीको प्रेजेन्समा चाहिँ एउटा कन्सेन्ससमा जाने भनेर वर्कसपहरु कन्डक्ट गरियो। अब कन्सेन्सस के कुरामा एग्री भयो त, त्यो वर्कसपको फाइन्डिङ के भयो, उहाँ स्टेक होल्डरहरु चाहिँ के कुरामा चाहिँ एग्री हुनुभयो भन्ने कुरामा चाहिँ
एग्री टु डेभलप द सिलेबस फर 11 ग्रुप्स रिप्रेजेन्टिङ अल द पिजी प्रोग्राम्स। पिजी प्रोग्रामहरूको 11 ग्रुपहरूको लागि एउटै कमन सिलेबस कमन इन्ट्रान्स एक्जाम गराउने चाहिँ एग्री भयो। एमडी, एमएस, एमडिएस, एमपिएच, एमएससी पब्लिक हेल्थ, एमएससी नर्सिङ, एमएन, एमडी आयुर्वेदा, त्यसै गरी एमएससी बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, बेसिक मेडिकल साइन्स, एम फार्म, अनि त्यसै गरी एमआइटी, एमफिल क्लिनिकल साइकोलोजी र एम अप्टोमेट्रीको लागि टु मेक अ सिंगल पेपर फर डिफ्रेन्ट एकाडेमिक प्रोग्राम्स विथ द सेम इलिजिबिलिटी क्राइटेरिया। एउटै इलिजिबिलिटी क्राइटेरियाको लागि चाहिँ एउटै सिंगल पेपर बनाउने चाहिँ एग्रिमेन्ट भयो। फर इक्जाम्पल एमएससी नर्सिङ, एमएन, एमपिएच, एमएससी पिएच, एमएससी बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, एमएससी बेसिक मेडिकल साइन्स प्रोग्रामको लागि देयर सुड बी अ प्रोफेसनल काउन्सिल registration फर एप्लाइङ टु द पिजी प्रोग्राम एक्सेप्ट फर द एमफिल क्लिनिकल साइकोलोजी program where the professional council registration is done only after the completion of the course। यसमा चाहिँ के भनेको छ भन्दाखेरि पिजी इन्ट्रान्स एक्जाममा एपियर हुनको लागि चाहिँ सम्बन्धित आफ्नो काउन्सिलको चाहिँ पहिले रजिस्ट्रेसन भइसकेको हुनुपर्छ एक्सेप्ट क्लिनिकल साइकोलोजीको लागि चाहिँ। त्यसै गरी कन्सेन्सस वाज जेनेरेटेड टु हेभ द इन्ट्रान्स टेस्ट पेपर विथ 200 MCQ टु इम्प्रुभ द कन्टेन्ट कभरेज एज वेल एज टु म्याच विथ द रिसेन्ट प्र्याक्टिस। दिस विल अल्सो हेल्प डिफ्रेन्सिएसन अफ क्यान्डिडेट्स बाई मिनिमाइजिङ द टाई इन द मार्क्स एमोङ द क्यान्डिडेट्स। 200 MCQ क्वेसनहरू बनाउने चाहिँ कन्टेन्ट राख्ने भन्ने कुरा चाहिँ कन्सेन्सस भयो। एज वेल एज म्याच विथ द रिसेन्ट प्र्याक्टिस। अहिलेसम्मको प्र्याक्टिसमा कस्ता क्वेसनहरू आउँथे, कस्तो कन्टेन्टहरू राखिन्थ्यो, कुन कुन ब्याकग्राउन्डको क्वेसनहरू आउँथ्यो, त्यो सबैलाई म्याच गर्ने हिसाबले चाहिँ 200 MCQ क्वेसन राख्ने चाहिँ कन्सेन्सस भयो। MCQ विल बी अफ सिंगल बेस्ड रेस्पोन्स टाइप। 4 अप्सन दिएर हामीले अघिल्लो ब्याचलर लेभलको सिलेबसमा पनि डिस्कस गरेका थियौँ। 4 अप्सन्स, द बेस्ट अप्सन तपाईँहरूले टिक गर्नुपर्ने हुन्छ। र कन्सेन्सस चाहिँ अर्को के भयो भन्दाखेरि 3 आवरको लागि चाहिँ के गरिन्छ भन्दा टाइम छुट्याइएको हुन्छ र MCQ को क्वेसनहरू चाहिँ नट एक्सिड 60 वर्ड भन्दा बढी एक्सिड नगर्ने गरी पेपर सेट गरिएको हुन्छ। include 10 marks from the topic of CPD programs in MDMS and MDS program, including medical ethics, basic and advanced cardiac life support, communication skills, rational use of medicine, infection prevention, etc. in order to address human sensitivity and professionalism। CPD प्रोग्राम, MDMS र MDS प्रोग्राममा चाहिँ यो माथि भनिएका कन्टेन्टहरू चाहिँ सिलेबसमा 10 मार्क्सको लागि चाहिँ छुट्याउने ताकि ह्युमन सेन्सिटिभिटी र प्रोफेसनलिजम कुराहरू नछुटोस् भनेर चाहिँ त्यो सब्जेक्टको लागि चाहिँ 10 मार्क्सको लागि छुट्याइन्छ। र एडप्ट क्राइटेरियन रिफरेन्स टेस्ट विथ 50% पास मार्क्स विथ नो नेगेटिभ मार्किङ। यसमा नेगेटिभ मार्किङ हुँदैन र 50% चाहिँ पास मार्क्स ल्याउनु पर्ने हुन्छ। डिफिकल्टी लेभल, कस्तो खालको डिफिकल्टी लेभलको क्वेसनहरू आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ए नम्बरमा रिकल लेखेको छ। रिकलको 30% क्वेसन चाहिँ रिकलसँग रिलेटेड आउँछ भने तपाईँले पढेको थ्योरीको कुराहरूलाई रिकल गरेर टिक लगाउन सक्ने खालको रिकलको 30% आउँछ भने अन्डरस्ट्यान्डिङ तपाईँले पढेर एकदम बुझेर त्यसलाई क्रिटिकल्ली थिङ्क गरेर अन्डरस्ट्यान्ड गरेर मात्र एन्सर दिन सक्ने खालको लेभलको क्वेसनहरू 50% आउँछ भने एप्लिकेबल टाइपको लजिक रिजनिङ खालको एप्लिकेबल खालको र त्योभन्दा माथिको लेभलको क्वेसन चाहिँ 20%हरू आउने गर्छ। सी नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सब्जेक्ट वाइज अघि पनि हामीले भन्यौँ 11वटा प्रोग्रामको लागि चाहिँ सिलेबस बनाइएको छ। पहिलो प्रोग्राम रहेको छ MDMS, डक्टर अफ मेडिसिन मास्टर अफ सर्जरी भन्ने प्रोग्राम रहेको छ। यसमा तपाईँले पढ्नको लागि चाहिँ यसमा एडमिसन हुनको लागि क्राइटेरिया तपाईँको ब्याकग्राउन्ड के हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ खुलाइएको छ। MBBS or equivalent from institution recognized by government of Nepal, registered in Nepal Medical Council, registered in respective medical council, 1 year experience except for MDGP and MDMS in basic medical science excluded. Candidates should score minimum 50% marks in entrance examination conducted by Medical Education Commission for being eligible top in the merit list मा पढ्नु पर्ने हुन्छ 50% मार्क्स ल्याएर। एक्जाम फर्मेट कस्तो हुन्छ भन्दाखेरि अघि पनि भन्यो 200 मार्क्सको हुन्छ, नेगेटिभ मार्किङ हुँदैन, 4वटा अप्सन हुन्छ। बेस्ट मल्टिपल चोइस क्वेसनमा तपाईँले बेस्ट अप्सन टिक गर्नुपर्ने हुन्छ र ड्युरेसन 3 आवर्सको हुन्छ। 3 आवर्सको भइसकेपछि एक टाइम चाहिँ तपाईँ भोलिन्ट्री सर्ट ब्रेकको लागि टोयलेट जान पाउनुहुन्छ र त्यो भनेको 1 घण्टा सकिसकेपछि मात्र हुन्छ। अब MDMS डक्टर अफ मेडिसिन मास्टर अफ सर्जरी पढ्ने तपाईँ सोचमा हुनुहुन्छ भने तपाईँले कस्तो ब्याकग्राउन्डको क्वेसनहरू चाहिँ कुन एरियाको क्वेसनहरू चाहिँ तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ देखाउन खोजेको छ। क्लिनिकल पार्टमा चाहिँ तपाईँले मेडिसिन, सर्जरी, अब्स्ट्रेक्टिभ गाइनेकोलोजी, पेडियाट्रिक्स, अर्थोपेडिक्स र अटिनोग्लोलोजी र अप्थ्याल्मोलोजी सब्जेक्टमा चाहिँ तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। 18 मार्क्स, 12, 10 र 7 मार्क्स रेस्पेक्टिभली यो एरियाबाट क्वेसन आउने गर्छ भने त्यसै गरी साइकेट्री, रेडियोलोजी, डर्मेटोलोजी
मा 77 नम्बरको क्वेसनहरु आउँछ र सब टोटल यो जुन अगाडि तपाईले देख्नुभयो क्लिनिकल पोर्सनबाट चाहिँ तपाईको 115 मार्क्सको क्वेसन आउँछ र बेसिक मेडिकल साइन्समा एनाटोमी फिजियोलोजी प्याथोलोजी फार्माकोलोजी बायोकेमिस्ट्री माइक्रोबायोलोजीबाट चाहिँ तपाईको रेस्पेक्टिभ मार्क्सको आधारमा 60 मार्क्स एलोकेट गरिएको छ र तपाईले 60 मार्क्सको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसैगरी कम्युनिटी मेडिसिन र रिसर्च मेथोडोलोजीबाट 6+4 गरेर चाहिँ 10 मार्क्सको लागि तपाईले प्रिपेयर गर्नुपर्ने हुन्छ र फरेन्सिक मेडिसिनबाट 5 मार्क्स र क्वेसन रिलेटेड टु म्यान्डेटरी सीपीडी मेडिकल एथिक्स रेशनल युज अफ ड्रग्स इन्फेक्सन प्रिभेन्सन बीएलएस एसयूएलएस कम्युनिकेसन स्किल्समा चाहिँ तपाईले 10 मार्क्सको प्रिपेयर गरेर यी सबै 20 वटा जुन क्राइटेरियामा क्वेसनहरु बनाइन्छ 20 वटा क्राइटेरियाको लागि तपाईले 200 मार्क्समा यति प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईले चाहिँ एमडी एमएस डाक्टर अफ मेडिसिन मास्टर अफ सर्जरी सब्जेक्टको लागि चाहिँ आफूलाई एकदम प्रिपेयर बनाएर चाहिँ एक्जामको लागि रेडी बनाउन सक्नुहुन्छ। दोस्रो प्रोग्रामतिर जाउँ, मास्टर्स इन डेन्टल सर्जरी एमडीएस भनेको छ। एलिजिबिलिटी तपाईले बीडीएस गरेको हुनुपर्छ, इक्विभ्यालेन्ट फ्रम इन्स्टिट्युसन रिकग्नाइज्ड बाइ गभर्नमेन्ट अफ नेपाल। मेडिकल काउन्सिल नेपाल मेडिकल काउन्सिलमा तपाई रजिस्टर भएको हुनुपर्छ। रेस्पेक्टिभ मेडिकल काउन्सिल मा रजिस्टर भएर यदि बाहिरबाट पढेर बाहिर कन्ट्रीको आउनु भएको छ भने रेस्पेक्टिभ कन्ट्रीमा चाहिँ आफ्नै कन्ट्रीको मेडिकल काउन्सिलमा रजिस्टर भएको हुनुपर्छ। 1 इयर एक्सपिरियन्स हुनुपर्छ तपाईले यो पढ्नको लागि र 50% पास मार्क्स इन्ट्रान्स एक्जाममा ल्याउनुपर्छ मेरिट लिस्टमा नाम निकाल्नको लागि र एक्जाम फर्मेट अगाडि भनिएको जस्तै एज इट इज हो। अब कुन एरिया कुन सब्जेक्ट कुन टपिकमा तपाईले आफूलाई प्रिपेयर गराउने भन्ने कुरामा चाहिँ क्लिनिकल डेन्टल साइन्स सब्जेक्ट भनेर छुट्याइएको छ। सब टपिकहरु यसमा रहेको छ। ओरल मेडिसिन एन्ड रेडियोलोजी, ओरल एन्ड मैक्सिलोफेसियल सर्जरी, पेरिडोन्टिक्स, कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड इन्डोडोन्टिक्स, अर्थोडोन्टिक्स र डेन्टोफेसियल अर्थोपेडिक्स र पेडोडोन्टिक्स एन्ड प्रिभेन्टिभ डेन्टिस्ट्री। यसैगरी प्रोस्थोडोन्टिक्स एन्ड मैक्सिलोफेसियल प्रोस्थेटिक्स, रिमुभल प्रोस्थो प्लस फिक्स्ड प्रोस्थोडोन्टिक्स र मैक्सिलोफेसियल प्रोस्थेटिक्स गरेर तपाईले यता देखाइएको साइडमा राइट साइडमा देखाइएको जुन 15 मार्क्सहरु भनेको छ यो मार्क्सको लागि तपाईले प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसैगरी मास्टर्स इन डेन्टल सर्जरीको अरु टपिकहरु रहेको छ, पब्लिक हेल्थ डेन्टिस्ट्री। त्यसैगरी धेरै यहाँ टपिकहरु तपाईले देख्न सक्नुहुन्छ। म वन टपिकहरुमा जान चाहिन। त्यसैगरी मेडिकल साइन्समा पनि विभिन्न टपिकहरु ब्रेकडाउन गरिएको छ र अन्तिममा चाहिँ तपाईको टोटल मार्क्स चाहिँ 200 मार्क्सको लागि चाहिँ तपाईले प्रिपेयर गर्नुपर्ने हुन्छ। तपाईले कुन टपिक कुन च्याप्टरबाट कुन युनिटबाट मैले कति मार्क्सको लागि प्रिपेयर गर्नुपर्छ भनेर तपाईले यो सिलेबस हेरेर प्रिपेयर गर्नुभयो भने आफूलाई चाहिँ कुनै पनि मार्क्स चाहिँ छुट्नबाट चाहिँ आफूलाई बचाउन सक्नुहुन्छ। अर्को रहेको छ मास्टर्स अफ पब्लिक हेल्थ एमपीएच, मास्टर्स अफ साइन्स इन पब्लिक हेल्थ एमएससी पीएच, मास्टर्स अफ पब्लिक हेल्थ न्यूट्रिसन, मास्टर्स अफ पब्लिक हेल्थ इन हेल्थ प्रमोसन एन्ड एजुकेसन एन्ड मास्टर्स अफ पब्लिक हेल्थ इन पब्लिक हेल्थ सर्भिस म्यानेजमेन्ट। यसको लागि इलिजिबिलिटी भनेको तपाईले एमबीबीएस, बीडीएस, बीपीएच, बीएन, बीएससी नर्सिङ, बीएनएस गर्नुभएको छ, बीएससी एमएलटी, बीएमएलटी, बाम्स, बी फार्मेसी, बी अप्टोमेट्री गर्नुभएको छ र बीएसएलपी गर्नुभएको छ भने तपाईले एमपीएच सब्जेक्टहरु पढ्न पाउनुहुन्छ। रजिस्टर्ड भएको हुनुपर्छ तपाई रेस्पेक्टिभ जुन सब्जेक्टबाट तपाईले ब्याचलर गर्नुभएको छ त्यो सब्जेक्टसँग रिलेटेड रेस्पेक्टिभ काउन्सिलमा तपाई दर्ता भएको हुनुपर्ने छ। क्यान्डिडेट शुड स्कोर अ मिनिमम 50% मार्क्स इन द इन्ट्रान्स examination conducted by Medical Education Commission for eligible to be in the merit list। 50% पास मार्क्स तपाईले ल्याउनै पर्छ। एक्जामको फर्मेट भनेको अगाडि भनेको जस्तै हो, 4 वटा अप्सन हुन्छ। बेस्ट अप्सनमा तपाईले टिक गर्नुपर्ने हुन्छ। नम्बर अफ क्वेशन 200 वटा हुन्छ भने 3 आवर्सको लागि यो एक्जाम लिइन्छ। तपाईले सर्ट ब्रेक चाहिँ 1 आवर पछि पाउनुहुन्छ। कुन सब्जेक्ट कुन एरिया कुन टपिक कुन युनिट कुन च्याप्टर तपाईले इन्क्लुड गर्नुपर्छ यसको लागि भनेर 200 मार्क्सको लागि सबैलाई ब्रेकडाउन गरिएको छ। टोटल तपाईले यहाँ देख्न सक्नुहुन्छ 16 वटा सब च्याप्टरमा ब्रेकडाउन गरिएको छ। यो 16 वटा यहाँ देखाइएको सब च्याप्टरमा तपाईले आफूलाई प्रिपेयर गर्नुभयो भने कुनै पनि यहाँ भएको च्याप्टरहरु तपाईले छुटाउनु भएन प्रिपरेसन गर्ने बेला भने तपाईको मार्क्स राम्रो आउन सक्छ। यानी कि आफ्नो तरिकाले आफूलाई सजिलो लागेको च्याप्टरहरु मात्रै तपाईले रोजेर पढ्नु भयो र यहाँ भएका टपिकहरु छुटाउनु भयो भने भोलि तपाईको मार्क्समा चाहिँ धेरै ह्याम्पर गर्न सक्छ। अर्को रहेको छ एमडी आयुर्वेदा
एमडी आयुर्वेदामा इलिजिबिलिटी क्राइटेरिया चाहिँ BAMS BAMS और इक्विभ्यालेन्ट फ्रम इन्स्टिट्युसन रेकग्नाइज बाई गभर्नमेन्ट अफ नेपाल र सम्बन्धित काउन्सिलसँग सम्बन्धित सब्जेक्टको ब्याचलर पढेको हुनु पर्यो, सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनु पर्यो र एज पहिलाको जस्तै अरू सब्जेक्टको जस्तै 50% पास मार्क्स ल्याउनु पर्यो र 1 इयर एक्सपिरियन्स हुनु पर्यो। र अगाडिको स्लाइडमा तपाईँले कति याद गर्नुभयो, मास्टर्स अफ पब्लिक हेल्थमा चाहिँ 1 इयर एक्सपिरियन्स भन्ने क्राइटेरिया जुन पहिला थियो अहिले हटाइएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्न। र एमडी आयुर्वेदामा चाहिँ तपाईँले 1 इयर वर्क एक्सपिरियन्स हुनुपर्छ तपाईँको। र मार्क्समा कुन कुन सब्जेक्टहरू, कुन कुन एरिया, कुन कुन च्याप्टर इन्क्लुड गर्ने भन्ने कुरामा चाहिँ बेसिक आयुर्वेदा मेडिकल साइन्सबाट तपाईँको टोटल 66 मार्क्सको क्वेसनहरू आउँछ र टपिकहरू च्याप्टरहरूको ब्रेकडाउन चाहिँ यहाँ तल गरिएको छ, तल तपाईँले देख्न सक्नुहुन्छ र भिडियोमा तपाईँले पज गरेर पनि यो हेर्न सक्नुहुन्छ। एमडी आयुर्वेदाको अरू त्यसपछि क्लिनिकल सब्जेक्टमा चाहिँ यहाँ देखाइएको सब्जेक्टहरू तपाईँले च्याप्टरहरू देख्न सक्नुहुन्छ। 28 मार्क्सहरू आउँछ हरेक च्याप्टरबाट। यसरी चाहिँ टोटल क्लिनिकल सब्जेक्टबाट चाहिँ 134 मार्क्सको चाहिँ क्वेसन आउँछ भने टोटल मार्क्स 200 को हुन्छ यसको लागि पनि। अर्को रहेको छ मास्टर्स इन नर्सिङ, MSc नर्सिङ र मिडवाइफरी। इलिजिबल हुनुको लागि चाहिँ तपाईँ सम्बन्धित नर्सिङ सब्जेक्टहरू पढेको हुनुपर्छ, ब्याचलरमा MSc मिडवाइफरी सब्जेक्ट नर्सिङ सब्जेक्टहरू पढेको हुनुपर्छ र नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्छ। यसको लागि पनि तपाईँको 1 इयर वर्क एक्सपिरियन्स इम्पोर्टेन्स हुन्छ, चाहिन्छ। त्यो तपाईँले गरेको हुनुपर्छ, काम गरेको हुनुपर्छ ब्याचलर्स पछि, अनि मात्र तपाईँले पिजीको लागि एप्लाई गर्न पाउनुहुन्छ र 50% पास मार्क्स ल्याएर तपाईँ मेरिट लिस्टमा पढ्न सफल हुनुपर्छ। यसको लागि पनि पहिला जस्तै 200 वटा क्वेसनहरू आउने गर्छ र सब्जेक्टहरू यहाँ छुट्याइएको छ। 12 वटा च्याप्टरमा कुन कुन युनिट पढ्ने, कुन कुन टपिक पढ्ने भनेर यहाँ छुट्याइएको छ। युनिटहरूबाट सबैभन्दा बढी नम्बर चाहिँ 20 मार्क्सको आउँछ भने सबैभन्दा कम चाहिँ 6 मार्क्सको आउँछ। यो लास्टको 2 वटा तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो सबै टपिकहरू तपाईँले कभर गर्नुभयो भने तपाईँले ओभरअल 200 मार्क्सको लागि चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। अर्को रहेको छ मास्टर्स इन फार्मेसी एमफार्म पिजी कोर्स गर्नको लागि तपाईँले ब्याचलर्समा चाहिँ बिफार्म कोर्स गरेको हुनुपर्छ, फार्मेसी काउन्सिलमा दर्ता भएको हुनुपर्छ र 50% पास मार्क्स चाहिँ तपाईँले इन्ट्रान्स इक्जाममा ल्याउनुपर्छ र मेरिट लिस्टमा पढ्नको लागि। यसमा पनि 1 इयर एक्सपिरियन्स छैन, हटाइएको छ। र इक्जाम फर्मेट अरू सब्जेक्टहरूको लागि जस्तै यो 3 आवर्सको 200 मार्क्सको र 4 वटा अप्सन, बेस्ट अप्सन तपाईँले टिक लाउनु पर्ने हुन्छ। यसमा 11 वटा युनिट र च्याप्टरमा ब्रेकडाउन गरिएको छ क्वेसनहरूलाई। यो 11 वटा च्याप्टर युनिटहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र सबैभन्दा हाइएस्ट मार्क्स 20 मार्क्स आउँछ एउटा च्याप्टरबाट भने सबैभन्दा लोएस्ट मार्क्स 18 मार्क्सको लागि चाहिँ धेरै च्याप्टरहरू चाहिँ छुट्याइएको छ। यसरी 11 वटा च्याप्टरमा तपाईँले प्रिपेयर गर्नुभयो भने ओभरअल तपाईँले 200 मार्क्सको लागि प्रिपेयर गर्नुहुन्छ एमफार्म सब्जेक्टमा इन्ट्रान्स इक्जाम दिनको लागि। अर्को रहेको छ MSc MIT मास्टर्स अफ साइन्स इन मेडिकल इमेजिङ टेक्नोलोजी भन्ने सब्जेक्ट रहेको छ। यसमा तपाईँले BSc MIT गरेको हुनुपर्छ यो सब्जेक्टमा पिजीमा एडमिसन गर्नको लागि र तपाईँ नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता भएको हुनुपर्छ। यसमा कुनै एक्सपिरियन्सको कुरा गरिएको छैन। 50% पास मार्क्स ल्याउनु पर्ने हुन्छ तपाईँले। त्यसपछि इक्जाम फर्मेट अरू सब्जेक्टको जस्तै यो अगाडि र कुन कुन युनिट र कुन कुन च्याप्टरको वेटेजहरू चाहिँ कसरी छुट्याएको छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 14 वटा एरिया, 14 वटा च्याप्टर युनिटहरू छुट्याएको छ। यसमा डिफ्रेन्ट सब्जेक्टहरू कोर सब्जेक्ट भनेर 65 मार्क्स, त्यसरी रेडियोलोजिकल एन्ड इमेजिङ फिजिक्स भनेर यसरी मार्क्सहरू छुट्याएको छ। यो टोटल 14 वटा टपिकहरू तपाईँले प्रिपेयर गरेर कभर गर्नुभयो भने 200 मार्क्सको लागि चाहिँ तपाईँले आफूलाई प्रिपेयर गर्न सक्नुहुन्छ। अर्को रहेको छ MSc क्लिनिकल मेडिकल बायोकेमिस्ट्री एन्ड MSc क्लिनिकल मेडिकल माइक्रोबायोलोजी सब्जेक्ट। यसको लागि तपाईँले ब्याचलर्स लेभलमा चाहिँ रिलेटेड सब्जेक्टमा मेडिकल ल्याब टेक्नोलोजी, BMLT और BSc ल्याबोरेटरी मेडिसिन, MBBS, BDS सब्जेक्ट और इट्स इक्विभ्यालेन्ट अरू कुनै सब्जेक्ट पढेको हुनुपर्छ। रेस्पेक्टिभ प्रोफेसनल काउन्सिलमा तपाईँ दर्ता भएको हुनुपर्ने छ। यसमा पनि कुनै एक्सपिरियन्सको कुरा गरिएको छैन। तपाईँले 50% पास मार्क्स ल्याउनु पर्ने हुन्छ। इक्जाम फर्मेट अगाडिको जस्तै रहेको छ र यसमा 10 वटा युनिट, सब युनिट, च्याप्टरहरू चाहिँ ब्रेकडाउन गरिएको छ। यो 10 वटा च्याप्टरमा तपाईँले हाइएस्ट मार्क्स आउने च्याप्टरहरू 2टा 50 मार्क्सको रहेको छ भने अरू त्यसै गरी 20, 12, 8 गर्दै ब्रेकडाउन भएर चाहिँ अरू च्याप्टरहरू टोटल इन्क्लुड गरिएको छ। यहाँ देखाइएको 10 वटा च्याप्टरमा तपाईँले आफूलाई प्रिपेयर गर्नुभयो भने ओभरअल तपाईँ 200 मार्क्सको लागि चाहिँ प्रिपेयर हुनुहुन्छ र 200 मार्क्स मैले कुन च्याप्टर म कति प्रिपेयर छु, कुन च्याप्टर मैले कति डेप्थसम्म पढेको छु र कुन च्याप्टर मैले कति सर्फेसली पढेको छु भन्ने कुरा तपाईँले आफूलाई जज गर्न सक्नुहुन्छ।
अर्को रहेको छ एमएससी इन बेसिक मेडिकल साइन्स एनाटोमी फिजियोलोजी फार्माकोलोजी बायोकेमिस्ट्री र माइक्रोबायोलोजी यसमा इलिजिबिलिटी क्राइटेरिया चाहिँ तपाईले प्रत्येक सब्जेक्ट अनुसार देख्न सक्नुहुन्छ एनाटोमीमा ब्याचलर इन फिजियोथेरापी बीपीटी बीएमआईटी एमबीबीएस बीडीएस बाम्स पढेको हुन सक्नुहुन्छ भने फिजियोलोजीको लागि बीपीटी बीएमआईटी एमबीबीएस बीडीएस बाम्स त्यसैगरी फार्माकोलोजीको लागि बीफार्म एमबीबीएस बीडीएस बाम्स र माइक्रोबायोलोजीको लागि बीएससी क्लिनिकल माइक्रोबायोलोजी बीएससी एमएलटी बीएससी ल्याबोरेटरी मेडिसिन एमबीबीएस बीडीएस र बाम्स पढेको हुनुपर्ने छ भने बायोकेमिस्ट्रीको लागि तपाईले बीएससी क्लिनिकल बायोकेमिस्ट्री बीएससी एमएलटी बीएससी ल्याबोरेटरी मेडिसिन एमबीबीएस बीडीएस बाम्स अथवा इक्विभ्यालेन्ट सब्जेक्ट पढेर यो सबै सब्जेक्टको रेस्पेक्टिभ आफ्नो काउन्सिलमा चाहिँ तपाईको के हुनुपर्छ रेस्पेक्टिभ काउन्सिलमा दर्ता भएको हुनुपर्छ र क्यान्डिडेटले तपाईहरुले चाहिँ 50% मिनिमम मार्क्स चाहिँ अब्टेन गरेर चाहिँ मेरिट लिस्टमा पर्न सक्नुहुन्छ एक्जाम फर्मेट अगाडिको जस्तै हो 3 आवर्सको 200 मार्क्सको 200 वटा क्वेशन 1 मार्क्स इच र बेस्ट अप्सनमा तपाईले टिक लाउनु पर्ने हुन्छ त्यसैगरी बेसिक मेडिकल साइन्स एनाटोमी फिजियोलोजी फार्माकोलोजी बायोकेमिस्ट्री माइक्रोबायोलोजीको लागि चाहिँ च्याप्टरहरु सब्जेक्टहरु ब्रेकडाउन गरिएको छ 7 वटा च्याप्टर युनिटहरु ब्रेकडाउन गरिएको छ एनाटोमी फिजियोलोजी प्याथोलोजी बायोकेमिस्ट्री माइक्रोबायोलोजी फार्माकोलोजी बायोस्ट्याटिस्टिक्स एन्ड रिसर्च मेथोडोलोजी भनेर यसरी इच 30 मार्क्स र लास्टमा बायोस्ट्याट र रिसर्च मेथोडोलोजीलाई 20 मार्क्स छुटाएर चाहिँ 200 मार्क्सको ओभरअल मार्क्सको लागि चाहिँ तपाई प्रिपेयर हुनुपर्छ यो माथि दिएको सब्जेक्टहरुको इन्ट्रान्स दिने यदि प्लान गर्दै हुनुहुन्छ भने अर्को रहेको छ एमफिल इन क्लिनिकल साइकोलोजी एमफिल इन क्लिनिकल साइकोलोजी पढ्नको लागि तपाईले एमए एमएससी डिग्री इन साइकोलोजी गरेको हुनुपर्छ विथ क्लिनिकल अर काउन्सिलिङ साइकोलोजी एज अ स्पेशल फोकस पेपर इन साइकोलोजिकल असेसमेन्ट साइकोप्याथोलोजी एबनर्मल साइकोलोजी काउन्सिलिङ साइकोथेरापी फ्रम द युनिभर्सिटी रिकग्नाइज बाई गभर्नमेन्ट अफ नेपाल माथिको टपिकहरुमा तपाईले आफ्नो ब्याकग्राउन्ड के तयार गरेको हुनुपर्छ भने 50% मार्क्स तपाईले चाहिँ इन्ट्रान्स एक्जाममा एपियर गर्दाखेरि ल्याउनु पर्ने हुन्छ र एक्जाम फर्मेट अगाडिको सब्जेक्टहरुको जस्तै हो र एक्जाममा आउने क्वेशनहरुको वेटेज तपाईले यहाँ देख्न सक्नुहुन्छ 12 वटा युनिटहरु च्याप्टरहरु चाहिँ ब्रेकडाउन गरिएको छ यो 12 वटा युनिटहरु च्याप्टरहरुमा कुनैमा 16 मार्क्स छ कुनैमा 20 मार्क्स छ यसरी ब्रेकडाउन गरेर ओभरअल 200 मार्क्सको क्वेशनको लागि तपाईले प्रिपेयर गर्नुपर्ने हुन्छ यहाँ दिएको सबै टपिकहरुमा आफूलाई कति डेप्थसम्म प्रिपेयर गर्ने र म कति मार्क्सको लागि प्रिपेयर भए भन्ने कुरा चाहिँ तपाईले एकदम सोचेर सिलेबस अगाडि राखेर प्रिपेयर गर्नुपर्ने हुन्छ अर्को रहेको छ अन्तिममा मास्टर्स अफ अप्टोमेट्री एम अप्टोम प्रोग्राम यो पढ्नको लागि तपाईको ब्याकग्राउन्ड कस्तो हुनुपर्छ भन्दाखेरि ब्याचलर अफ अप्टोमेट्री बी अप्टोम डिग्री तपाईले पढेको हुनुपर्छ भिजन साइन्स बी अप्टोम डाक्टर अफ अप्टोमेट्री ओडी भनिन्छ बीएससी इन अप्टोमेट्री र युनिभर्सिटी नेपाल गभर्नमेन्टले रिकग्नाइज गरेको युनिभर्सिटीबाट यो सब्जेक्टहरु तपाईले इक्विभ्यालेन्ट भएका सब्जेक्टहरु चाहिँ पढेको हुनुहुन्छ भने चाहिँ तपाईले पीजी मा इन्ट्रान्स दिन पाउनुहुन्छ मास्टर्स अफ अप्टोमेट्रीको लागि र तपाई सम्बन्धित काउन्सिलमा रजिस्टर्ड एज अ अप्टोमेट्रिस्ट इन नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा एनएचपीसी मा चाहिँ दर्ता भएको हुनुपर्छ इन्ट्रान्स एक्जाममा तपाईले 50% मिनिमम मार्क्स ल्याउनु पर्छ मेरिट लिस्टमा एलिजिबल हुनुको लागि एक्जाम फर्मेट अगाडिको जस्तै हो 200 वटा क्वेशन 1 मार्क्स इच एबीसीडी अप्सन्स बेस्ट अप्सनलाई तपाईले टिक लाउनु पर्छ नो नेगेटिभ मार्किङ र क्वेशनको रेशियो चाहिँ रिकल अन्डरस्ट्यान्डिङ र एप्लिकेसन 30% 50% र 20% आउँछ 3 आवर्सको र यसको क्वेशनहरु ब्रेकडाउन हेर्नुहुन्छ भने कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्दाखेरि 14 वटा च्याप्टर छुट्याएको छ 14 वटा च्याप्टरमा 14 वटा यसरी टपिकहरु दिएको छ यो टपिकमा सबैभन्दा कम 6 मार्क्स छ इथिक्स एन्ड प्र्याक्टिस म्यानेजमेन्ट इन अप्टोमेट्रीमा भने सबैभन्दा हाईएस्ट मार्क्स 20 मार्क्स धेरै च्याप्टरबाट चाहिँ 20 मार्क्स आउँछ त्यही भएर हाईएस्ट मार्क्स आउने लोएस्ट मार्क्स आउने र मार्क्सको आधारमा पनि कुन च्याप्टरमा म कति डेप्थसम्म जाने भन्ने कुरा तपाईले चाहिँ यो आधार मानेर प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईको प्रिपरेसन चाहिँ एकदम राम्रो हुन सक्छ अब लिस्ट अफ रजिस्टर्ड पोस्ट ग्रेजुएट मेडिकल हेल्थ प्रोफेसनल प्रोग्राम्स इन नेपाल यो नेपालमा लिस्ट भएका प्रोग्रामहरु हुन् जस्तै अब एमडीएमएस मा तपाईहरुले देख्न सक्नुहुन्छ टोटल 22 वटा प्रोग्राम चाहिँ रजिस्टर भएको छ नेपालमा भने एमडीएस प्रोग्राममा चाहिँ टोटल 9 वटा प्रोग्राम रजिस्टर भएको छ र एमएससी नर्सिङमा चाहिँ नेपालमा 5 वटा प्रोग्राम चाहिँ रजिस्टर भएको देख्न सक्नुहुन्छ तपाईहरुले यो टोटल पोस्ट ग्रेजुएट मेडिकल हेल्थ प्रोफेसनल प्रोग्रामहरु हो नेपालमा रजिस्टर भएको त्यसैगरी मास्टर्स अफ नर्सिङमा एमएनमा तपाईले देख्न सक्नुहुन्छ 5 वटा डिफरेन्ट प्रोग्रामहरु स्पेशलाइजेसनहरु रजिस्टर भएको छ त्यसैगरी एमपीएच प्रोग्राममा 6 वटा स्पेशलाइजेसन तपाईले देख्न सक्नुहुन्छ
विभिन्न आफूले कुन स्पेसलाइजेसनको लागि प्रिपेयर गर्ने, भोलि जनरल सब्जेक्ट लिएर मास्टर्स पढ्ने अथवा एउटा स्पेसलाइज्ड सब्जेक्ट लिएर आफू स्पेसलाइज्ड भएर मार्केटमा निस्किने भन्ने कुरा चाहिँ तपाईले पहिल्यै आफूले प्लान गरेर प्रिपेयर गरेर पढ्नुपर्ने हुन्छ। म कुन सब्जेक्टको लागि प्रिपरेसन गर्दैछु भन्ने कुरा तपाई पहिल्यै आफूले आफ्नो प्लान डेभलप गर्नुपर्ने हुन्छ। त्यसैगरी एमएससी इन बेसिक मेडिकल साइन्समा 5 वटा डिफ्रेन्ट स्पेसलाइजेसन देख्न सकिन्छ भने अदर पीजी प्रोग्राम्स भनेर लास्टमा चाहिँ 6 वटा तपाईले देख्न सक्नुहुन्छ। 6 वटा प्रोग्रामहरु चाहिँ अरु पीजी प्रोग्रामहरु चाहिँ यसरी लिस्ट आउट गरिएको छ। यसरी डिफ्रेन्ट लिस्टहरु तपाईले देख्न सक्नुभयो। अहिले तपाईले सुरुदेखि लास्टसम्म अहिलेसम्म यदि यो भिडियो हेर्नुभयो भने तपाईलाई नेपालमा पीजी इन्ट्रान्स एक्जाम दिनको लागि कुन कुन सब्जेक्टहरु रहेछन्, कुन सब्जेक्ट वटा 11 वटा विभिन्न सब्जेक्टमा कुन सब्जेक्टमा इन्ट्रान्स दिनको लागि आफ्नो ब्याकग्राउन्ड, आफ्नो क्राइटेरिया, आफ्नो एलिजिबिलिटी क्राइटेरिया के हुनु पर्दो रहेछ, मेरो ब्याचलरको ब्याकग्राउन्ड, मेरो वर्क एक्सपिरियन्सको ब्याकग्राउन्ड हुन आवश्यक छ कि छैन, त्यसपछि म कुन काउन्सिलमा दर्ता हुनुपर्छ, मैले कुन सब्जेक्टको लागि कति च्याप्टर कति डेप्थमा गएर पढ्नुपर्छ, कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुरा सायद तपाईले यसबाट इन्फर्मेसन पाउनुभयो होला। सुरुदेखि लास्टसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि यो भिडियोमा केही सल्लाह सुझाव र कमेन्ट छ भने कमेन्ट बक्समा लेखिदिनु होला। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र यो भिडियोलाई आफ्नो सर्कलमा जसले प्रिपेयर गर्दै हुनुहुन्छ, मास्टर्स पीजी एक्जामको लागि इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ यो भिडियो पनि शेयर गरिदिनु होला। र यस्तै अरु इन्फर्मेसन हेल्थ रिलेटेड फिल्डमा अरु इन्फर्मेसनहरु पनि तपाईले भोलिको दिनमा पाउन चाहनुहुन्छ भने चाहिँ यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने छैन भने सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्, थ्यांक यू, नमस्कार।